सम्पूर्णलाई नमस्ते। यहाँहरूमाझ मैले आज एउटा कथा लिएर उपस्थित भएको छु र कथा छ कोरोनामा किसानको कथा। कथा यसरी सुरु हुन्छ। लकडाउनको 21 दिन चलिरहेको थियो, लागिरहेको थियो। म कुनै ठुलो जघन्य अपराध गरेर कारागारको जीवनको सुरुका दिनहरू बिताइरहेछु। काम केही थिएन, भए पनि जागर नै कहाँ थियो र तर पनि मेरो शरीरका हरेक अङ्गहरू दिनभरि हलो जोतेर आएका किसानका भन्दा बढी थाकिसकेका थिए। ठ्याक्कै त्यही बेला मेरो थाकेको दिमागले एउटा उखानलाई उल्टाएर सोचिदियो। सोच्यो कि मर्नुभन्दा बौलाउनु बेस रहेनछ, बौलाउनुभन्दा मर्नु पो बेस रहेछ। अनि सोचेँ केही बेर भए पनि गाउँ डुलेर निस्कन्छु, फर्कन्छु। घरमै बसेर बौलाउनुभन्दा त कोरोनाको सहित बनौँला बरु। तर मर्नेसँग डर नभएको पनि कहाँ हो र। दराज खोले, कोट टौटकाएँ अनि भिरेँ। घरबाट मास्क र सेनिटाइजरको बट्टा पनि निकालेँ। कोटको खल्टीमा सेनिटाइजरको बट्टा हालेँ, इमुखलाई मास्कले टालेँ अनि निस्केँ गाउँ डुल्न। बाटोमा जाँदै गर्दा बारीमा मकै गोडिरहेका सेरे काकालाई देखेँ। आलीको छेउमा गएर टुसुक्क बसेँ अनि सुरु भयो हाम्रो कोरोनाको। काका, तपाईँलाई त कोरोनाको केही असर छैन होला है। हिजो पनि यही काम, आज पनि यही काम, हिजो पनि यही ठाउँ, आज पनि यही ठाउँ। काका केही बेर बोल्नु भएन, बोलाउनु भयो अनि फेरि बोलाएँ। काका झस्कनु भयो। लाग्थ्यो कि उनकै घरमा कोरोनाले बास पसिरहेको छ। त्यसपछि काका नजिक आउनुभयो र भन्नुभयो, दिनभरि काम, बेलुका न माम न दाम। मैले भने, यसपालि पारी सुहाराको खेतमा धान लगाउनु भएन र काका। काकाले भन्नुभयो, लगाए अनि धान राम्रो फलेन क्या हो। काकाले भन्नुभयो, होइन राम्रो फल्यो नि। अनि माम खान कसरी गाह्रो भयो त काका, भकारीमा धान होला नि, कुटेर ल्याएर खाए भइहाल्यो। काकाले मलिनो अनुहार लगाउँदै भन्नुभयो, हे बाबु, त्यो काका त्यो धान मात्र थिएन, त्यो धान छोराको स्कुल फी थियो, छोरीको नाना थियो र बिरामी तेरी काकाको उपचार खर्च पनि त्यही थियो। यसपालि भाइले एसएलसी हो कि एसई के दिँदैछ, त्यसैले सबै धान बेचेर छोराको ट्युसन फी तिरे बाबु। काकाले गहबारी आँसु बनाए, नआतिनुहोस् काका, अबको केही समयपछि त यो मकै पनि पाकिहाल्छ, ऐँचो पैँचो चल्छ, त्यसपछि त मकैको भातले पनि गुजारा चलिहाल्छ। अनि फेरि यो कोरोना पनि कति समय रहला र। त्यसपछि काकाले मकैतिर फर्केर भन्न लाग्नुभयो, मकैको भातले पनि यसपालि लात हान्ला जस्तो छ, किन र काका। पुरानो बिउ सबै घुनले खाएछ, नयाँ हाइब्रिड बिउ राम्रो हुन्छ भनेर महँगो पैसा तिरेर किनेर ल्याएको आधा पनि उम्रेन बाबु। अब यो उम्रेको पनि फल्ने हो कि होइन। उहिलेको जमानामा हाम्रा पालामा गोबर मलले नै एक हातका घोगा फल्थे। अहिले गेडीमोल, चिनीमोल, विषादी के नहालिकन एउटा गेडो लाग्ने होइन। बजारमा कोरोनाले गर्दा मल पनि पाइएको छैन रे, त्यसैले मकैको पनि आश छैन बाबु। काकाको कुरा सुनेर मन खिन्न भयो, निशब्द भएँ। लाग्थ्यो म आफू नै मकैको घोगा भनेर काकाको मकैको बोटमा टाँसिदिउँ। फेरि आफूले आफूलाई सम्हाले भने, काका नआत्तिनुहोस्, दुई तिहाईको सरकार छ, मन्त्री पनि आशा लाग्दै आएका छन्, केही गर्छन्। त्यसपछि त्यहाँबाट बिदा भए। बाटोमा जाँदै गर्दा बाटोको छेउमै मसँगै पढेको साथीको बिरेको घर थियो। बिरेर मैले सँगै एसएलसी दिएका थियौँ। बिरेको घरको आर्थिक स्थिति राम्रो नभएकाले ऊ आजभन्दा 7 वर्ष पहिले नै खाडी पुगिसकेको थियो। घरमा मम्मीले खाना पकाउँदै गर्दा भन्नुभएको थियो, तेरो साथी बिरे पनि गाउँ फर्केको छ,
अब ऊ नजानी रे कुखुरा पालेर राम्रो गरिरहेको छ। बाटोमा हिँड्दै गर्दा मैले झलास्त सम्झेँ मम्मीले भनेको कुरा, एकचोटि भेट्छु ऊ पनि एकदम खुसी हुनेछ। म त टाढाबाटै बिरे बिरे भन्दै कराउँदै उसको आँगनमा पुगेँ, तर उसलाई देखिन। सुन्तला बारी फाँडेर बारीमा कुखुराको खुर्पो ठडिएको रहेछ, सोचेँ केटोले प्रगति गरेछ। खुर्सम्मै बोलाउँदै पुगेँ तर ऊ बोलेन, नबोले पनि देखेपछि त अवश्य खुसी होला नि भन्दै खोरभित्र छिरे। तर उसको अनुहार पनि सेरे काकाको अनुहारभन्दा कम्ती थियो। ऊ ठुलै समस्याबाट झेलिरहेको जस्तो लाग्थ्यो। यतिकैमा भने, चिनिनस् म तेरो साथी प्रकाश के प्रकाश। अनि उसले भन्यो, चिने। अनि त गाउँमा फर्किएछस्, नयाँ व्यवसाय सुरु गरेछस्, खुसी लाग्यो यार, मैले भने। उसको अनुहार यति भन्दा पनि उसको अनुहार दुखी नै थियो, झन्झन दुखी हुँदै गयो। त्यसपछि मेरो अनुहारको खुसी पनि एकछिन अडिन सकेन। अनि सोधे, भन्न के भयो यार साथी। यत्तिकैमा ऊ सुलीमासी थ्याचक्कै बस्यो, मुन्टो निहुराएर भन्न लाग्यो, परदेशमा 7 वर्ष पसिना बेचेर 7 लाख ल्याएको थिएँ, साहुको ऋण तिर्दा 2-4 लाख बचेको थियो, टिभी फेसबुक रेडियो अनि यस्ता सामाजिक सञ्जालहरूमा पढेको थिएँ, भिडियो हेरेको थिएँ, कुखुरा पालेर करोडौँ आम्दानी हुन्छ, यस्तै यस्तै थुप्रै समाचारहरू पढेको थिएँ, लाग्थ्यो कि कुखुरामा राम्रै कमाइ हुँदो रहेछ। घर फर्केपछि कुखुरा पाल्छु अनि धनी बन्छु भन्ने सोचले घर फर्केँ। बुढीले भनेकी थिए, बुढा यहाँ भइन्जेल त पैसा भएन, विदेश गएर अलिअलि पैसा पनि जोगो गऱ्यौ, अब त मलाई माडवाली किनिदिने होला नि। मैले बुढीलाई सम्झाएँ, बुढी यो पैसाले तँलाई माडवाली लगाएपछि फेरि म विदेश फर्काउनुपर्छ, अनि छोराछोरीलाई पनि केले खाने केले पढाउने, त्यसैले घमण्ड नगर, यो पैसाले कुखुरा पाल, त्यसपछि पहिलो आम्दानीबाट बरु तिमीलाई माडवाडी लगाइदेऊला अनि अनि अन्य कुरा। धेरै बेर सम्झाएपछि बल्ल तल्ल बुढी पनि मानी र हामी ब्रोइलर पाल्ने निदो गऱ्यौँ, खोर पनि बनाइयो, कुखुरा पनि पालियो। अनि मैले सोधेँ, अहिले त लेयर छ नि त। साथीले भन्यो, सुन्न म भन्दैछु कि यार, 4 लट ब्रोइलर पालेँ, पहिलो लटमा अलिकति नाफा भयो, दोस्रो लट के भयो भयो, कुखुरा मरेको मरै भए, 1000 कुखुरा हालेको थिएँ, 200 मात्र बेचेँ, तेस्रो लटमा पनि छोरा बिरामी भयो, स्याहार सुसार पुगेन कुखुरालाई, अनुभव पनि त थिएन त्यसैले कमाउन सकिनँ, ऋण लिएर 4th लट हालेँ, सोचेँ कि 4th लट त अनुभव पनि छ, सबै कुरा राम्रो हुन्छ, पैसा पनि कमाउँछु भने जस्तै 4th लट राम्रो भयो, कुखुरा बेच्ने दिन आयो तर बजारमा कुखुरा बिकेन। 50 दिन कुखुरा पाल्नु पर्यो, बेच्दा पनि राम्रो मूल्य आएन, बल्ल र तल्ल घाटा खाएर कुखुरा बेच्नु पर्यो, मैले हार खाएँ, 2 महिना कुखुरा हाल्न सकिनँ। एक दिन बजार जाँदा बसमा एउटा लेयर्स पाल्ने कुखुरा किसानसँग भेट भयो, बसको एउटै सिटमा परेपछि उसले लेयर्स कुखुराका बारेमा थुप्रै कुराहरू भन्दै गयो, सुनायो लेयर्स कुखुराबाट मनग्गी आम्दानी गर्न सकिन्छ। उसको उदाहरण प्रत्यक्ष नै सुनिसकेपछि मलाई लाग्यो कि लेयर्सबाट फाइदा लिन सक्छु, अनि मनमा नै बनाएँ लेयर्स पाल्ने योजना। बेलुका आएँ, घर आएपछि बुढीलाई सुनाएँ, बुढी रिसाई, अब मैले माडबारी पनि लाएँ, अरू के पनि लगाइदिनुहुन्छ, अब घरभेद पनि बेचे भइहाल्यो नि। मैले जति नै सम्झाएँ पनि बुढी मान्यो, त्यो रात त्यत्तिकै बित्यो। बिहान उठेपछि बुढी कपडा सपडा पोको पारेर माइततिर लागे, केही बेर आँगनाको डिलमा गएर झोक्राएँ, सोचेँ अनि विदेशमा पनि दुःख त नभएको त कहाँ हो र, ठक्कर खाएर त बल्ल तल्ल पैसा कमाएको थिएँ नि, यहाँ पनि त समस्या आइरहन्छन्, समस्या सँग लड्दै बढ्दै अगाडि बढ्ने त हो नि, अलिअलि घर खेत छ यसलाई बेचेर लेयर्स हाल्छु,
फाइदा भइहाल्छ। आखिर मैले समाचारमा पढेको पनि लेयर्स किसानकै थियो क्या रे, मैले बोइलर हालेर गल्ती गरेँ, अब लेयर्स हाल्छु अवश्य कमाउँछु। अनि झोलामा बाबाले मर्ने बेला मेरो हातमा राखिदिएको घरखेतको लार पूर्जा, बुढीको माया अनि याद अनि साथ, सबैलाई बन्दाकी राखेर लेयर पाल्न सुरु गर्छु भन्ने आँट गरेँ। त्यसपछि यी सबै कुराहरूलाई बन्दकी राखेर लेयर पाल्ने सुरु गरेँ। पहिले जस्तो थिएन, मलाई अनुभव थियो, प्राविधिकहरू सप्लायर्सहरू सबै चिनिसकेको थिएँ। अध्ययन गरेँ र सुरु गरेँ लेयर्स फार्मिङ। कुखुरा पहिलो लटमा थिए, 25 हप्ताका भइसकेका थिए, अलिअलि अन्डा पनि बार्न सुरु गरिसकेका थिए। अन्डासँगै मेरो मनमा खुसी पनि परिसकेको थियो, लाग्थ्यो कि अन्डा देखेपछि बुढी कसो नफर्किली र यतिकैमा यो कोरोना हो कि के जाति काल बनेर आइदियो साथी। भएका अन्डाहरू बजारमा पुर्याउन सकिनँ, कति अन्डाहरू कुहिएर गाड्नु पर्यो। दाना सकिएको पनि एक हप्ता भइसक्यो, पैसा हुनाले दाना बचत गरेर राखेका रहेछन्, अहिले खुवाइरहेछन्, आफूसँग त त्यो पनि थिएन। धान सकिन मकै खानलाई भनेर राखेका अलिकति मकै थिए मकारीमा, लकडाउन भएपछि दाना किन्न पाइएन, तिनै मकै पनि पेलेर कुखुरालाई दिए। हिजोदेखि त कुखुराले दाना खान नपाएर मरिरहेको भकाभक मरिरहेका छन्। यो मात्र होइन, कुखुरा सँगसँगै मेरो पैसा कमाउने इच्छा पनि मर्दैछ। बाबाले दिएको लाल पूर्जा मर्दैछ, मेरी बुढीको माडबडी लाउने रहर मर्दैछ। यो मात्र होइन, बुढी पनि अब फर्किदी जस्तै छैन, बुढीको माया साथ सबै मर्दैछ। लाग्छ म पनि कोरोनासँगै मरिजाउँ। यो कथा लेख्दै गर्दा म आफूलाई मेरो साथीको अनुभव गरेँ र बाँकी कथा लेख्न सकिनँ। शेरे काका र मेरो साथी त केवल उदाहरण मात्र हुन्, यस्ता थुप्रै किसानहरू अहिले मरण र जीवनको दोसाधमा छन्। सरकारको आँखा कोरोनामा मात्र होइन, किसानमा समक्ष पनि पुगोस्। धन्यवाद।